बाल विवाह भने के हो हैन र यो चाहिँ यो भयो भने यसका फाइदा के हो बेफाइदा के हो यसका कारणहरु के हो हैन यसको बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौ अब हाम्रो विषयवस्तु के हो त अब हामी छलफल गर्ने विषय भनेको हाम्रोलाई एउटा चाहिँ बालबालिकामा लगानी किन गर्ने भन्ने विषयको बारेमा चाहिँ हामी छलफल गर्छौ है त सबै भाइबहिनीहरुलाई चाहिँ मैले यता आफूतिर ध्यान आकर्षण गराए यतातिर हेर्नु होला के रहेछ त लगानी भनेको के हो मैले हजुरहरुलाई प्रश्न गरे है त के रहेछ लगानी भनेको हामीले लगानी भनेको के हो त हामीले कुनै पनि ठाउँमा चाहिँ उदाहरणको लागि चाहिँ हामी लगानी भनेको के हो एउटा प्रतिफल हो पछि आउने के हो त प्रतिफल हो जस्तै उदाहरणको लागि चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ लगानी गर्दाखेरि त्यसको पछि प्रतिफल आयो भने हामी त्यसमा के गर्छौँ त लगानी गर्न सक्छौँ जस्तै उदाहरणको लागि चाहिँ व्यापार व्यापारमा हामीले लगानी गऱ्यौँ होइन सुरुमा चाहिँ पैसा लगानी गऱ्यौँ अनि व्यापार गर्दै गयौँ अनि त्यसबाट जुन आम्दानी आउँछ नि त्यो हाम्रो के हो त प्रतिफल हो र बालबालिका भन्दा पनि के हो त एउटा के हो त बालबालिकामा पनि हामीले लगानी लगायौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ त प्रतिफल दिन्छ कस्तो खालको प्रतिफल दिन्छ राम्रो भविष्य भएको विकास भएको त्यसपछि के हो बालबालिका चाहिँ के हो त समाज परिवर्तनको वाहक होइन बालबालिका हो नि हो कि होइन समाज परिवर्तनको वाहक हो देशको चाहिँ के हो राष्ट्रको के हो निर्माता पनि हो राष्ट्र निर्माता एउटा भविष्यको जग होइन त्यसपछि गएर अर्को के हो त भोलि गएर चाहिँ आजका बालबालिका चाहिँ भोलिका के हुन्छ एउटा राम्रा अभिभावक पनि हुन् एउटा देशका राष्ट्रका चाहिँ नागरिक पनि हुन् कस्तो नागरिक त इमान्दार नागरिक चोर फटाहा डाँका त्यस्तो खालको चाहिँ होइन होइन हो त्यो राम्रो खालको नागरिक उत्पादन गर्नुको लागि राम्रो खालको चाहिँ बालबालिका उत्पादन गर्नुको लागि चाहिँ हरेक परिवारले हरेक चाहिँ समाजले त्यसपछि गएर स्थानीय तहले चाहिँ हामीले के गर्नुपर्छ त बालबालिकामा चाहिँ लगानी गर्नुपर्छ है त अब लगानी त बालबालिका सबैले थाहा भइसक्यो लगानीको अर्थ थाहा भयो भयो है त लगानी भनेको एउटा के हो त प्रतिफल हो अहिले हामीले जुन लगानी लगायौँ भने भोलि हाम्रो चाहिँ एउटा बालबालिक हाम्रो हामीले देखेको सपनाहरू एउटा अमरावले देखेको सपनाहरू के हुन्छ पुरा हुन्छ है त्यही भएर चाहिँ लगानी चाहिँ हरेक बालबालिकामा लगानी गर्नुपर्छ बालबालिका भनेको कुनै समस्याका समाधान समस्याका चाहिँ होइनन् समस्याका स्रोत चाहिँ होइनन् होइन एउटा चाहिँ के हुन्छ लगानी हो त्यसले चाहिँ भोलि गएर प्रतिफल के हुन्छ त प्राप्त हो प्राप्त गर्छ त्यही भएर चाहिँ लगानीको बारेमा चाहिँ हामी तपाईँलाई यति कुरा भयो अब चाहिँ म तपाईँलाई थोरै चाहिँ यहाँ छलफल गर्छु होइन यो हेर्नुहोस् यसमा चाहिँ एउटा भनाइ छ यहाँ हेर्नुहोस् त पढ्नुहोस् त मानिसहरूलाई के हो यो भन्नु खोजेको भन्नु खोजेको के हो मानिसहरूलाई नयाँ विचारहरू स्वीकार्ने कुरा मनाउन केही गाह्रो छैन बरु पुराना विचारहरूलाई छोड्ने कुरा मनाउन सबैभन्दा गाह्रो हुन्छ भनेको छ के होला यसको अर्थ के होला भन्नु भन्नु सजिलो छ पुराना विचारहरूलाई चाहिँ अन्धविश्वासहरूलाई चाहिँ विभिन्न ठाउँमा मिटिङहरू लिएका हुन्छन् होइन कुनै पनि अनुगमन गरेका हुन्छन् यो भनेको यस्तो हो भनेर चाहिँ परिमाप गरेका हुन्छन् अनि त्यसै अनुसार पनि एकदमै सजिलो हुन्छ होइन नयाँ कुरा चाहिँ हामी तुरुन्तै चाहिँ के गर्न सक्छौँ त नयाँ कुरा चाहिँ तुरुन्तै लिन सक्छौँ तर पुराना कुरालाई छोड्न चाहिँ हामीले के हुन्छ जस्तो मेरो उदाहरणको लागि बालविवाह गर्नु नै भनेर यसबाट पर्ने असरहरू चाहिँ हामीले सिकेका हुन्छौँ तर पनि त्यो पुरानो बालविवाह चाहिँ रोकिएको हुँदैन रोकिएको छैन परम्पराको कारणले छोरा र छोरीमा विभेद गर्नुहुन्न भन्ने कुरा छ हो कि नै तर हामी अझै पनि छोरीलाई चाहिँ अर्काको घर जाने हो यसलाई पढाएर के फाइदा छ यसमा लगानी गर्नुहुन्न भन्ने खालको हामीमा गलत परम्परा छ नि त त्यही सिकेका छौँ र त्यो कुरा हामी जानी जानी पनि त्यसलाई चाहिँ हामीले नयाँ ठाउँमा हामीले लगानी के अरे नयाँ ठाउँमा हामीले उगार्न सकेका छौँ त त्यसलाई छैन परिवर्तन गर्न सकेका छौँ त छैन छाउबुढीको कुरा छ छुई भएको बेला चाहिँ होइन के अरे चाहिँ गोठमा राख्नुहुन्न एउटा सामाजिक अपराध हो भनेर चाहिँ लेखेको छ त्यहाँ होइन थाहा छ हामीलाई कानुनमा पनि छ सबै थाहा छ तर पनि हामी अझै पनि के गर्छौँ छाउपडी गोठमा बस्छौँ हो त्यही भएर चाहिँ
नयाँ कुरा चाहिँ हामीलाई चाहिँ गाह्रो केही छैन होइन, तर पुरानो कुराहरूलाई छोड्नको लागि चाहिँ हामीलाई एकदमै गाह्रो छ। यो भनाइ चाहिँ कसको त जो वैज्ञानिकको भनाइ हो है। अनि अर्को कुरा यहाँ हेर्नु, बालबालिकामा लगानी किन गर्ने भन्ने कुरा छ। सुन्नु है त, एउटा यो चाइनिज उखान छ होइन, पछाडि भाइ बहिनीहरू चाइनिज उखान छ, यदि एक वर्षको समृद्धि चाहने हो भने एक वर्षको समृद्धि चाहने हो भने के गर्नु पर्यो, अन्न उमार्नु पर्यो। एक वर्षसम्म चाहिँ हामीलाई तन्नै लाउन खान पुग्नको लागि हामीले के गर्नु पर्यो, लाउन खानको लागि पुग्नको लागि हामीले के गर्नु पर्यो, अन्न उमार्नु पर्यो। एक वर्षको एक वर्षको समृद्धि चाहने हो भने अन्न उमार्नु पर्यो। त्यसपछि गएर दस वर्षको समृद्धि चाहने भने के गर्नु पर्यो, बोट बिरुवाहरू भनेको घना होइन जङ्गल के अरे वन जङ्गलहरू, अहिले पनि डाँडा काँडा चाहिँ कुनै ठाउँमा चाहिँ वृक्षारोपण छैन, अहिले हामीले वृक्षारोपण गरेपछि त्यसको प्रतिफल कति वर्षपछि देखिन्छ, होइन 10 वर्षपछि त्यहाँको जङ्गल चाहिँ हराभरा देखिन्छ होइन। यदि हामीले 10 वर्षको समृद्धि चाहने हो भने के गर्नु पर्यो, बोट बिरुवा रोप्नु पर्यो होइन, बोट बिरुवा रोप्नु पर्यो। यदि हामीले 100 वर्षको प्रतिफल चाहने भने के गर्नु पर्यो, बाल बालिकामा के गर्नु पर्यो, किनभने त्यो लगानीले चाहिँ मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, यदि 100 वर्षमा चाहिँ हामीले हाम्रो देश परिवर्तन भएको, हाम्रो ठाउँ परिवर्तन भएको, हाम्रो संरचना परिवर्तन भएको देख्न चाहने हो भने हाम्रो लगानी केमा आउनु पर्यो, बालबालिकामा लगानु पर्यो। र त्यो बालबालिकामा भएको लगानी चाहिँ हामीलाई कहिले पनि के हो त खेर चाहिँ जाँदैन। जस्तै उदाहरणको लागि जहाँ इच्छा शक्ति हुन्छ, जहाँ इच्छा हुन्छ नि त्यहाँ उपाय हुन्छ। अस्ति हिजो कि अस्ति भर्खर एकजना महान के अरे फुटबलर के अरे फुटबल होइन जादुगर भन्छ नि के अरे पेलेको निधन भएको हो, 70 वर्षको उमेरमै क्यान्सरबाट निधन भएको भन्ने कुरा चाहिँ हामीले भर्खरै सामाजिक सञ्जालमा सुनिरहेको छौँ। उहाँ चाहिँ फुटबलको त्यस्तो जादुगर किन भनेको होला, खेल्ने मैदानमा नगएर पनि आफ्नै घरमा खेलेर पनि एकदम इच्छा भएको कारणले गर्दा चाहिँ पछाडि पछाडि चिन्छन् है के हो अरू किन जादु फुटबलको जादु किन भने होला, किन भन्यो होला भन्नु त, किनभने फुटबलको चाहिँ होइन फुटबलको चाहिँ प्लेको जन्म 1940 भएको हो, मैले अस्ति पुरै जीवनी हेरेको थिएँ। अनि त्यसपछि गएर अनि तिनले चाहिँ के गर्छ, सानो उमेरमा चाहिँ त्यो मोजाको बल हुन्छ नि हो त्यस्तो बनाएर चाहिँ तिनी मजाले फुटबल बनाएर खेल्थ्यो अरे के। र त्यसपछि त्यो ब्राजिलका हुन् होइन, अनि उनले चाहिँ 4 पटकसम्म चाहिँ होइन के गरे त विश्वकप जिते फुटबलको, त्यही भएर चाहिँ उनलाई चाहिँ के भन्छन् त फुटबलको जादुगर। उहाँको सङ्घर्षको बारेमा थोरै म भनिहालेँ, उहाँ स्कुलमा जाँदाखेरि पनि हामीले पढ्दाखेरिकै पास्टमै पढेकै कुरा त हो होइन, स्कुलमा जाँदाखेरि होस् आउँदाखेरि होस् बल कहिले छोड्थेन छोड्ने, अनि जाँदाखेरि पनि खुट्टाले हिँडाएरै लिने, एकचोटि हात नछुने के बलमा, अनि स्कुल जाँदासम्म पनि बल त्यसरी लग्ने, फेरि ल्याउँदा पनि त्यसरी ल्याउने, अप्ठ्यारो बाटो भयो भने त्यो भनौँ न कला के अब जसरी पनि उहाँले। र त्यो बल भलिबल भन्नाले फुटबल फुटबललाई त्यति माया गर्नुभयो, अनि फुटबल खेल्ने पनि उहाँलाई माया हुनु न, दुइटै उहाँहरूको मेहनतले गर्दा राम्रो लगानी गऱ्यो भने त्यहाँको प्रतिफल पनि त राम्रो हुन्छ नि। उहाँले त्यो फुटबलको क्षेत्रमा धेरै योगदान दिनुभयो, धेरै त्यसैमा उहाँको बढी इन्ट्रेस्ट थियो, त्यही भएर उहाँले ठुला ठुला गेम पनि जित्नुभयो पछि त्यो किसिमको एकदम हो नि। अनि त्यही भएर जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ होइन, अनि मान्छेले चाहिँ एउटा दृढ शक्ति हुनुपर्छ होइन, एउटा चाहना दृढ हुनुपर्छ, शक्ति चाह हुनुपर्छ होइन, मान्छे आखिर जे पनि गर्न सक्छ। हामी के भन्छौँ एकदम गरिब परिवारमा छ फलानाले केही भएन यसले केही गर्न सकेन त्यो होइन, आफ्नो पहिलेको पनि के छ त गरिब परिवारको बच्चा हुन् नि, उनको बुवा पनि फुटबलको खेलाडी त हुन् होइन, तर पनि एकदम गरिब परिवारका हुन्, तर पनि चाहिँ उसले चाहिँ उनीसँग त्यस्तो खालको चाहिँ क्षमता भयो, इच्छा शक्ति भयो, उनीहरूले निरन्तरता दियो त्यो कामलाई, र त्यही भएर चाहिँ ब्राजिलको चाहिँ 4 पटक ब्राजिलले चाहिँ आफ्नो देशलाई चिनायो उसले हो। र त्यही भएर चाहिँ आखिर चाहिँ पछि त देशले पनि लगानी त गर्यो होइन, तर पनि इच्छा शक्ति त आफूमा पनि त हुनु पऱ्यो हो। त्यही भएर बालबालिकामा तपाईँहरू पनि मजाले चाहिँ आफ्नो पढ्नुहोस्, आफ्नो काममा चाहिँ लाग्नुहोस् होइन, तपाईँहरू चाहिँ राम्रो कुरामा लाग्नुहोस्,
अहिले बाल विवाहमातिर ध्यान दिनुभयो भने, सामाजिक सञ्जालतिर ध्यान दिनुभयो भने, हाम्रो अभाबाहरूले लगाएको लगानी जुन तपाईँहरूलाई मैले पढाइराख्नु भएको छ, शिक्षाको क्षेत्रमा खर्च गरिराख्नु भएको छ, त्यो खेर के हुन्छ त खेर जान्छ। हो त्यही भएर पनि त्यो लगानीको सदुपयोग गर्नको लागि तपाईँहरूले पनि के हुनुपर्छ, दृढ सक्रिय तपाईँहरूको मनमा पनि आउनु पर्यो, है त।